मैले यही चाहन्छु कि मेरो खसेको पैसा उठाइदिए, मैले एउटा केही चिया पसल गर्नु भने मैले छोराछोरी पाल्दा जस्तो लाग्छ मलाई अहिले, त्यस्तो भएको सर केही छैन, शरणार्थी सिधै शरणार्थी भइसकेको, केही पनि छैन घरमा, आफ्नो देशमा शरणार्थी भने भइसक्यो, पैसा सबै दलालले खाइदिइसके, सम्पत्ति बेचेर ऋण तिर्नु पर्यो, सबैले मान्दैन, खै राज्य र सरकारको, राज्य र सरकारको बारेमा त मैले केही बुझ्न सक्दैन सर, सब सोझा साझा जनताले फसाउने भएको, यहाँ पनि केही पनि रहेको छ भन्ने कुराहरू बुझ्यो, त्यही भएर शरणार्थी भइसक्यो, हेर्नुहोस् केही छैन, कहाँ गएर आफ्नो छोराछोरी पाल्ने भन्ने मात्र टेन्सन छ, पैसा गएको पीडा त छँदैथ्यो तर फसाउनेहरू फेरि छुट्दैछन् छुटाउँदैछन् भन्नाले झन् पीडा हुन्छ होला है, अब उहाँ ठुला ठुला मन्त्रीहरूसँग लिङ्क भएकाले जे पनि मन परेमा चढ्नु पाउने, हेर्नु त उहाँको मेरो गाडी भाडा छैन, मेरो उहाँ हिँडेर आउँदैछ, उनीहरू गाडी चढेर कुद्दैछन् मेरो पैसाले, मेरो छोराछोरी पढाउनु छैन, माओलीमा ससुरालीमा बच्चा राखिरहेको छु, उनीहरू छोराछोरी विदेश पढाएर मस्ती गरिरहेका छन्, उनीहरू अमेरिका रुलिरहेका छन्, यो सोच्नु त आफू भएर सोच्नु पर्ने घर जग्गा उठ्यो, त्यही भएर हामीले सुरु गरेको छ, अब उहाँको ठाउँबाट अरू पनि पीडितहरूलाई बोलाउने, तपाईँहरू सबैले साथ दिनुपर्छ, यी भनेका सामान्य अपराधी होइनन्, अन्तर्राष्ट्रिय अपराधी हुन् नि त, न्याय नहोला जस्तो छ अहिले हामी तातेको, तर यत्तिकै छोडिन्न, यिनलाई अन्तर्राष्ट्रिय अदालतमा लगिन्छ, सर्वोच्च अदालतका कुर्सीमा बेन्चमा बस्नका लागि हामीलाई न्यायाधीशको खाँचो छैन, अहिले यिनले उचित न्याय दिँदैनन् भने, त्यो जिल्लाकाले उचित न्याय दिँदैनन् भने, यिनलाई जनताले कान्छ मात्र बाहिर निकालेर यिनलाई कैद गरेर अरू न्यायाधीश लगेर हामी मिनट भरमा राख्छौँ, एक दिनमा राख्छौँ, हामीलाई कुनै अभाव छैन अहिले, यो गणतन्त्रको ठेकेदार भएर बसिरहेछन्, यदि यस्तै स्थिति रहिरह्यो, दण्डहीनता भइरह्यो भने गणतन्त्र खतरामा पर्छ, त्यसैले नारायण काजी श्रेष्ठज्यू तपाईँको हातमा यो व्यवस्था जोगाउने ऐतिहासिक जिम्मेवारी आएको छ, तपाईँ यहाँ खुट्टा कमाउनुहुन्छ, बैमानी गर्नुहुन्छ कि सही ठाउँमा अडालिनुहुन्छ, तपाईँको हातमा छ यो देश बचाउनु कि डुबाउने, अहिलेको अवस्थामा त नारायण काजी श्रेष्ठको हात मात्र देखिएन नि त, उहाँले मात्रै होला उहाँले आट गरेर होला जस्तो देखियो, उहाँले आट गरेर यदि हुँदैन भने उहाँले किटान गर्नु पऱ्यो, मलाई यो यो व्यक्तिले डिस्टर्ब गरे, म श्रम गरेर खान्छु भन्दा पनि उहाँलाई ठाउँ दिन सकेन यो देशले, र उहाँले चाहिँ बाहिर जाने यो देशले ठाउँ दिन नसकेपछि बाहिर जानु प्रयास गर्दा पनि ठगिनु भएको छ, अब यो तपाईँलाई एकैछिन रोकेर उहाँलाई नै सोध्न चाहे, तपाईँ अलिकति भावुक बन्नुभयो कि, हजुर होइन छोरा मान्छे खास कम्तीमा भावुक बन्छ सर, केही छैन शरणार्थी सिधै शरणार्थी भइसकेको, केही पनि छैन घरमा, आफ्नो देशमा शरणार्थी, आफ्नो देशमा शरणार्थी भने भइसक्यो, कसरी कसरी पैसा सबै दलालले खाइदिइसके, सम्पत्ति बेचेर ऋण तिर्नु पऱ्यो, सबैले मान्दैन, मैले सबै पैसा भएको एउटा घर हेरेर एउटा घर बेचेर मैले साउतिर हेर्नु बसेको छु, अनि मेरो घरमा केही पनि छैन सम्पत्ति भने चाहिँ यस्तो भयो नि, भनेपछि यिनीहरू कति दलाल हुन् भन्ने कुराहरू कुरै सुन्यो, सोझा सोझा जनताको कुनै औचित्य छैन नेपालमा, हेर्नुहोस् गरेर खानको लागि पनि छैन, गर्न चाहनेलाई पनि फसाइन्छ, भयो सर आज म झार्दै हिँडिरहेको छु सर, म बिहान उच्च अदालतमा पनि घर आएको, म हिँडिरहेको छु, म टेकुमा गएर पनि आएको, अहिले म अनुसन्धान परेर कहाँ पनि पुगेर आएको, अहिले म हिँडिरहेको छु, मसँग गाडी चढ्ने पैसा छैन, म पैदल हिँडिरहेको छु, अहिले पैदल हिँडेर खुट्टा सुन्या छ, म पैदल हिँडिरहेको छु म अहिले, तर अहिलेको सरकारले अहिलेको गृहमन्त्रीले त हामी एक एकलाई समाप्छौँ कसैलाई पनि छोडेनौँ भन्नुभएको छ नि त, फेरि खै सर मैले यही चाहन्छु कि मेरो फसेको पैसा उठाइदिए, मैले एउटा केही चिया पसल गर्नु भने मैले छोराछोरी पाल्दा जस्तो लाग्छ मलाई अहिले, त्यस्तो भएको छ, खै राज्य र सरकारको, राज्य र सरकारको बारेमा त मैले केही बुझ्न सक्दैन सर, सब सोझा साझा जनताले फसाउने भएको, यहाँ पनि केही पनि रहेको छ भन्ने कुराहरू बुझ्यो, त्यही भएर शरणार्थी भइसक्यो, हेर्नुहोस् केही छैन, कहाँ गएर आफ्नो छोराछोरी पाल्ने भन्ने मात्र टेन्सन छ, पैसा गएको पीडा त छँदैथ्यो छ हजुर, तर फसाउनेहरू फेरि छुट्दैछन् छुटाउँदैछन् भन्नाले झन् पीडा हुन्छ होला है, अब उहाँकै लाग्ने रहेछ के रहेछ त, हाम्रो पीडित ठुला मान्छे पस्ने निस्किने सोझा सोझा जनताको पैसा खाने त्यही त रहेछ, गएर अरू के रहेछ यहाँ, हामी म रोडमा हिँडेको छु, खुट्टा सुनाएर हिँडेको छु, अहिले केही पनि छैन, पैसा आफै फसाएको छु, हिँड्छौँ गाडेर मैले पैसा दिएँ, अहिले उहाँ ठुला गाडी चलाएर हिँड्नु भएको छ, पैसा खाना छ, हजुर बिलिभर नि यही नै रहेछ नि नेपालमा, सोझा सोझासँग पैसा असुल्ने ठुलो मान्छे गाडी चलाएर हिँड्ने
हामी चाहिँ पैदल हिँड्ने घाट खुट्टा सुकाउने यही त रहेछ नि सर ताराजी अलिकति तपाईँसँग तपाईँ पनि अलिक इमोसनल्ली देख्यौँ हामीले होइन हारीले बेचेर जनावर बनाएर बेच्दाखेरि पनि उहाँलाई बेचे बापत अरूबाट पैसा लिन्छ नि आफैबाट पैसा लिएर आफ्नो आफ्नो सबै विध्वंसमा चाहिदिएर सत्ताधारीले के कसले शासकले बेचे शासकले शरणार्थी बनाए एउटा युवा यस्तो गरिखाने समयको युवा उहाँलाई अहिले मलाई लाग्छ प्रेसर हाई भएर किडनी जान पनि सक्छ खुट्टा सुनेकै रहेछ हेर्नु होइन भनेको तनाव कहाँसम्म थिए अहिले नेपालमा यिनै सत्ताधारीहरूले सञ्चालन गरेका मेन पावर कन्सल्टेन्सी आदिबाट बिना प्रमाण पैसा उठाएर युवा यति धेरै बेचेको छ खाडी मुलुक लगायत जताततै वैदेशिक रोजगार विभागमा गयो भने त्यहाँका डिजी लगायत प्रवक्तासहितले क्यास पैसा नसमाऊ है यसरी पैसा चाहिँ क्यास समाऊ है प्रमाण नबनाऊ है चेक नल्याऊ है भनेर पत्रकार पठाइदिएको हामीले मेन पावर सञ्चालक बनाएर अन्तैतिरको एकजना नयाँ पत्रकारलाई पठाएको प्रवक्ताले त्यसरी सिकाएर पठाए हेर्नुहोस् पैसा लिँदा प्रमाण नराख्नु पछि दुःख दिन्छन् क्यास लिनु है क्यास लिनु भनेर भनेपछि यसको अब कता जिम्मेवार अभिभावकको त हेर्नु त यत्रो ठुलो ठुलो रकम कहाँको पहाडका फिरेका कुना पन्दराका नबुझ्ने नबुझ्ने बुझेर खोजेर गएका छन् उहाँले अहिले यहाँ धेरै कुरा बोल्दै गर्दा कति धेरै उहाँको एउटा नबुझेको पन कति धेरै छ विचार गर्नु यहाँ उहाँ बोलिरहेका शब्दहरूमा भनेको कति सोझा सादालाई चाहिँ उनीहरूले यसरी ठगी गरे टाढा बाटालाई त ठग्न सक्दैनन् ठगी त हो नि उहाँले बारम्बार नाम लिएको व्यक्ति बिना आधार पनि पैसा लिएको नि अहिले उहाँले मलाई लाउनु भएको छ दोष तपाईँलाई लाउनु भएको छ अरूलाई लाउँदा हिँड्नु भएको छ भनेपछि अरूको पनि उठाएको छ भने यो व्यक्तिलाई धेरैले आरोप लगायो धेरै पटक लगायो भनेर एकपटक छानबिनको दायरामा ल्याउनु पर्दैन अनि त्यो त्यसो गर्न पाइन्छ र त्यस्तो पेसा चलाउन पाइन्छ भने हामी पनि बिना प्रमाणका पैसा उठाउँदै सक्छौँ नि हिँड्न म अहिले गएँ भने यी कुरा कन्दा र हुम्ला जुम्ला रोल्पामा मेरै ताप्ला जुम्मा गएँ भने त्यहाँ मलाई चिनेकै आधारमा पनि मलाई चिने त मान्छ नि त मान्छेले हेर यस्तो यस्तो खालको अपर्च्युनिटी आएको छ सिधै हाम्रो राजदूतबाट अमेरिका जानेछ भनेर मैले अरबौँ पैसा उठाइदिन सक्छु म उठाउँ दण्ड हुँदैन भने म बिना प्रमाण पैसा उठाइदिन्छु उठाउँ हाम्रो च्यालेन्ज हो यो कसले खोज्ने त बिना प्रमाण खानेलाई प्रमाण बिना खान पाइन्छ भने मस्ती गरिरहने तिनलाई कहिले नहेर्ने तिनको लिङ्क डाइरेक्ट पार्टी नेतासँग हुने ठुला ठुला मन्त्रीहरूसँग लिङ्क भएकाले जे पनि मन परेमा चल्नु पाउने हेर्नु छ उहाँको मेरो गाडी भाडा छैन मेरो उहाँ हिँडेर आउँदैछ उनीहरू गाडी चढेर कुद्दैछन् मेरो पैसाले मेरो छोराछोरी पढाउनु छैन माओलीमा ससुरालीमा बच्चा राखिरहेको छु उनीहरू छोराछोरी विदेश पढाएर मस्ती गरिरहेका छन् उनीहरू अमेरिका रुलिरहेका छन् यो सोच्नु त आफू भएर सोच्नु त घर जग्गा उठ्यो त्यही भएर हामीले सुरु गरेको छ अब उहाँको छोराबाट अरू पनि पीडितहरूलाई बोलाउने तपाईँहरू सबैले साथ दिनुपर्छ यी भनेका सामान्य अपराधी होइनन् अन्तर्राष्ट्रिय अपराधी हुन् नि त यो हाम्रो मात्रै देशले छुँदैन के त्यही भएर भोलि हामी राष्ट्रसङ्घ जाँदैछौँ त्यसपछि यी मुद्दाहरू सङ्कलन गर्दै गर्दै अन्तर्राष्ट्रिय अदालतमा लाने हो राष्ट्रसङ्घमा प्रश्न गराउने हो के आधारमा शरणार्थी बनायो हाम्रा देशका नेतालाई व्यापार गर्न ल्याइदिएका हो नि शरणार्थी खोज्नु पऱ्यो नि त उसले होइन यो दोष सबै राष्ट्रसङ्घको छ हेर्नुहोस् त्यो कुन देशका जनता यहाँ बनाएर राष्ट्रसङ्घले शरणार्थी बनाएर हाम्रो नेपालमा ल्यायो यिनलाई किन व्यापार गर्न दियो अमेरिका जस्ता देशलाई किन यो अरू देशका जनता ल्याएर सम्झौता गरायो ती देशका शरणार्थीलाई त्यही देशमा किन फर्काएन राष्ट्रसङ्घले त्यसको जवाबदेता र जिम्मेवारी सम्पूर्ण विश्वमा चाहिँ शक्तिमा ओगटेर भुटानका ल्याएर यहाँ थुपार्ने यहाँबाट अमेरिका सप्लाई गर्ने कामदार सप्लाई गर्ने हो नि त मेन पावर त यो राष्ट्रसङ्घ त अपराधी त राष्ट्रसङ्घ हो नि त यो मामलामा अनि उसको सहयोग बिना उसको समर्थन बिना हाम्रा देशका नेताहरूले अरूलाई त बनाउन सकेनन् होला डकुमेन्टेसन के आधारमा गरे राष्ट्रसङ्घले जवाबदेही हुनु पर्दैन साँच्ची राष्ट्रसङ्घ हो भने ती देशका जनताको त्यही देशमा बस्न पाउने अधिकारबाट वञ्चित राखेर भुटानको रगतबाट भुटानको माटोबाट छिनालेर ल्याइदिएर किन अमेरिका पठाउँछ त्यही देशमा पठाउन नसक्ने जब भुटानमा है यत्रो मुठीभरिको देश छ भुटानमा शरणार्थीलाई फर्काइदिन सक्दैन भने के पो राष्ट्र छन् यो व्यापारी होइन यो मन्त्रीजीले के भन्नुभएको थियो भने हामी कसैलाई छोड्दैनौँ चाहे जोसुकै होस् भन्नुभएको थियो चर्चा कमाउन हो जब उनका हाकिमहरू परे नि तब यिनका यिनलाई चिनेको होइन र हामीले सुरुदेखि नै सर्वसाधारण परिञ्जेलसम्म चर्चा कमाए नारायण काजी श्रेष्ठले जब प्रचण्ड नै जोडिए अब सक्यो अब गर्नेवाला छैनन् तर यसको प्रमुख दोषी अझै पनि म भन्छु राष्ट्रसङ्घ राष्ट्रसङ्घले ती भुटानका जनता ती म्यानमारका जनतामाथि महाअपराध गरेको छ
अरु देशमा गएर बस्न बाध्य बनाएको छ जब त्यस्ता साना देशलाई धम्की दिएर फकाउन सकेको छैन यो राष्ट्रसंघको औचित्य त छैन यसले जवाफदेही बन्नु पर्छ हाम्रा देशका नेताहरुलाई हाम्रा देशका न्यायाधीशहरुलाई संरक्षण पनि यसले गरेछ होइन भने यति ठूलो अपराध गर्दा के रमिताएर बस्छ राष्ट्रसंघ उसँग जोडिए मामला हैन अमेरिकामा पुर्याइदिने राष्ट्रसंघ हैन के आधारमा यहाँका नेपालमा ल्याएर राखेर वहाँ लादै थियो त यसको जवाफदेही त बन्नु पर्यो भोलि पनि हाम्रा नेताहरुले मानव तस्कर गरिरहने अरु देशका जनताहरु ल्याएर बेचिरहने के गर्न खोजेको राष्ट्रसंघले यो प्रश्न खोज्न हामी भोलि राष्ट्रसंघ जादै छौ तपाईहरु सबैले साथ दिनुस् वहाहरु सहित हामी अरु पनि पीडितहरु संकलन गरेर कहाँ गएर धरना बस्नु पर्छ कि सर्वोच्च अदालतले सुनवाई गर्न नै इनलाई पक्राउनु पर्छ कि इनलाई नै बाहिर निकालेर अरु स्थापना गर्नु पर्छ कि न्यायाधीशहरु यो जनताको हो नि भनेको शरणार्थी प्रकरणमा अब न्याय उचित ढंगले न्याय हुँदैन न्याय नहोला जस्तो छ अहिले र हामी तातेको तर यतिकै छोडिन्न इनलाई अन्तर्राष्ट्रिय अदालतमा लगिन्छ सर्वोच्च अदालतका कुर्सीमा बेन्चमा बस्नका लागि हामीलाई न्यायाधीशको खाँचो छैन अहिले इनले उचित न्याय दिदैनन् भने त्यो जिल्लाकाले उचित न्याय दिदैनन् भने इनलाई जनताले कानसम्म तर बाहिर निकालेर इनलाई कैद गरेर अरु न्यायाधीश लगेर हामी मिनेट भरमा राख्छौ एक दिनमा राख्छौ हामीलाई कुनै अभाव छैन अहिले इनको अभाव छैन के मेरो नारायण काजी श्रेष्ठ ज्यूलाई एउटा सन्देश जारी गर्न आउनु भयो हैन धाराले नारायण काजी ज्यूलाई मेरो एउटा सन्देश छ तपाईको अग्रसरतामा यो छानबिन सुरु भयो ठीक छ त्यसलाई हामीले प्रशंसा गरेका छौ तर अब स्थिति यो भइसक्यो तपाई यो भन्नुस् कि आफ्ना मालिकहरुलाई मैले चाहेको मैले चाहेर यो छानबिन रोकिने वाला छैन मैले चाहेर यो छानबिन नियन्त्रण हुने वाला छैन यो अगाडि बढिसक्यो अब जे हुन्छ अदालतको काम कारबाहीले हुन्छ भनेर तपाईले आन्सर दिन सक्नुस् हेर्नुस् यदि यो कारबाही भएन भने तपाईहरु जुन व्यवस्थामा गणतन्त्र भनेर जुन व्यवस्थामा खेलिरहनु भएको छ नि भोलि त्यो व्यवस्था नै संकटमा पर्न सक्छ को मालिकलाई भन्ने उहाँको मालिक जो हो उहाँको मालिकको आदेशले नै रुकियो होला छानबिन हैन वहाको मालिक जो हो वहालाई रोक्नु भनेर आदेश दिने जो हो त्यो मालिकलाई नै भन्नु होला एउटा मैले चलचित्रमा डायलग सुनेको थिए जब मान्छे नै रहदैन भने तैले शैतानियत कसमा देखाउँछस् भन्छ के हैन शैतानियत देखाउने पनि मान्छे चाहिन्छ रे यो खेल्न पनि देश त चाहियो नि उनीहरुलाई यो गणतन्त्रको ठेकेदार भएर बसिराछन् यदि यस्तै स्थिति रहिरह्यो दण्डहीनता भइरह्यो भने गणतन्त्र खतरामा पर्छ त्यसैले नारायण काजी श्रेष्ठ ज्यू तपाईको हातमा यो व्यवस्था जोगाउने ऐतिहासिक जिम्मेवारी आएको छ तपाई यहाँ खुट्टा कमाउनुहुन्छ बेइमानी गर्नुहुन्छ कि सही ठाउँमा अडालिनुहुन्छ तपाईको हातमा छ यो देश बचाउनै कि डुबाउने अहिलेको अवस्थामा त नारायण काजी श्रेष्ठको हात मात्र देखिएन नि त उहाँले मात्रै होला उहाँले आट गरेर होला त उहाँले आट गरेर यदि हुँदैन भने उहाँले किटान गर्नुपर्यो मलाई यो यो व्यक्तिले डिस्टर्ब गरे मैले यो कारणले सकिन बाहरको नाम खोल्नु पर्यो हाकिम खोल्नु पर्यो उहाँले मालिकको आफ्ना बाहरको आफ्ना हाकिमहरू को को छन् उहाँको नाम खोल्नु पर्यो र भन्नु पर्यो इमानदारीपूर्वक र हामीसँग आउनु पर्यो यो व्यवस्था बचाउने हो भने हैन भने व्यवस्था नै खतरामा पर्छ तपाईहरु कुन ग्राउन्डमा खेल्नुहुन्छ खेल्ने ग्राउन्डलाई बचाउनुस् यही हो मेरो भनाई न्यायालय र न्यायाधीशहरु सही छन् भने हामी जनताको तर्फबाट सहयोग गर्छौ यिनीहरूले कठोर बन्नुपर्छ नेताहरूको विरुद्धमा दबाबको विरुद्धमा यिनै गलत छन् भने यी झुक्छन् यी झुक्दैनन् भने हामी साथ यिनलाई पनि दिन्छौँ नि फेरि हुँदैन निश्चित रूपमा हुँदैन यस्ता व्यक्तिहरू यो बिख भएको सर्प भन्ने थाहा पाएपछि त्यो बिखै नजारिकन त्यसलाई छोडिदिने गर्यो भने त त्यसले फेरि पनि डस्छ नि यी त यस्ता खतरनाक विषालु सर्पहरू हुन् यी भ्रष्टहरू यिनीहरूले बाहिर आफ्नो शक्ति यिनीहरूले 4 करोड खाएका थिए भने 40 करोड पनि खर्च गर्छन् आफू बस्नको लागि त्यो अवस्था छ त्यसैले यी विषालु सर्पहरूलाई बन्द गरेर नि अनुसन्धान गर्नु भनेर छोड्नु भयो उहाँहरूले त फेसिलिटी खोज्नु हो भन्ने कुराहरू आछ हैन कतिलाई पर्सनलाई सोकस भयो एकदम श्वास प्रश्वासमै समस्या भयो हामीलाई त गाह्रो हुनु भयो भन्ने कुरा आयो रे के हो यो फेरि तपाईहरूले आम जनताको लागि बन्दी गृह जस्तो बनाउनु भएको थियो तपाईँले त्यस्तै पाउने हो तपाईँ छुट्टै प्राणी आम जनता छुट्टै प्राणी त होइन होला त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यही ठाउँमा बस्नुपर्छ जुन ठाउँमा आम जनता बसेका छन् भनेको उहाँहरू नबसिसुख छैन नबसिसुख छैन बस्नै पर्छ उहाँहरूले बनाएको उहाँहरूकै व्यवस्थाले बनाएको सुविधाहरू जति दिएको छ त्यो उहाँहरूले त्यति नै भोगेर बस्नुपर्छ उहाँहरूले चाहिँ नि विभिन्न स्वास्थ्य बाहना देखाएर त्यहाँबाट उम्किन पाइँदैन नर्मल अभियुक्त जति उनीहरूले पनि त्यस्तै व्यवहार पाउनुपर्छ निश्चित रूपमा अझ यो त सामान्य चोरी डकैतीका भन्दा पनि खतरनाक अभियुक्त हुन् बरु यिनीहरूले टोकेको लामखुट्टेले अरूलाई टोकेर सर्ला कि अरूलाई यिनीहरूबाट बचाउनु पर्छ जस्तो तपाईँहरू सर्वोच्चको न्याय परिषदमा आउनु भएको छ निवेदनमा चाहिँ के भन्नु भएको छ के भयो यहाँ खास कुरा निवेदन हामी दर्ता गर्ने क्रममा छौँ हामीले यस निवेदनमा यस घटनामा शक्तिको आडमा बच्न खोजिएका भनिएका केही व्यक्तिहरू उनीहरू बस्नु हुँदैन र उनीहरूलाई चाहिँ यो यदि बचेको खण्डमा हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमै नेपालको बेइज्जती हुन्छ बदनामी हुन्छ यो देशको मात्रै नभएर अन्तर्राष्ट्रिय कानुनको चासोको विषय भइसकेको छ त्यस कारणले गर्दाखेरि कुनै पनि न्यायाधीश
यसबाट प्रभावबाट मुक्त भएर प्रमाणहरूले जसलाई दोषी देखाउँछन् निर्दक्त भएर उनीहरूलाई सजाय दिनुपर्छ भन्ने नै हाम्रो माग छ। महोदय, उपरोक्त सम्बन्धमा नक्कली भुटानी शरणार्थी प्रकरणको ठगी लिखित कृत्य मानव तस्करी राज्य विरुद्ध संगठित अपराध आदि कुसुरमा काठमाडौँ जिल्ला अदालतमा छानबिन भइरहेको मुद्दालाई अन्तर्राष्ट्रिय अपराधको रूपमा अमेरिका राष्ट्रिय सङ्घ अन्तर्राष्ट्रिय अदालत समेतले नियालिरहेको अवस्था यस मुलुकको सर्वोच्च अदालतलाई जग जाहेर नहुने कुरै भएन र अन्तर्राष्ट्रिय स्तरमै नेपालको न्याय र न्यायालयको स्तर चिनाउने दायित्व पनि यही अदालतको हो। यसै सन्दर्भमा प्रतिवादी टेकनाथ रिजालको बयान अनुसार उक्त काण्डको सहयोगीको रूपमा टोप बहादुर रायमाझीले प्रचण्ड व्रतमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको घरमै पुर्याएर काम गर्ने अनुमति लिएको र सम्भव भएसम्म टोप बहादुरले नै गरिदिनुहुन्छ भनी कुकामको लागि सहयोग समर्थन र दुरुत्साहन गरेको यो कुकार्यको सुरुवाती खड्ग प्रसाद ओली प्रधानमन्त्रीत्वमा संरक्षकत्वमा गृहमन्त्री रामबहादुर थापा बादल र गृह सचिव प्रेम राई हाल अख्तियार प्रमुखले गरेका र यही घटनाको ढाकछोपको लागि केपी शर्मा ओलीले नै प्रेम राईलाई अख्तियारी प्रमुखमा नियुक्त गरेका उता आरजु राणा र मन्जु खान प्रतिवादी बालकृष्ण की कान्छी श्रीमतीको अडियो छानबिनमै नलागी दोषीहरूको पहुँचकै आधारमा खुल्ला छाडिरहेको तर त्यही अदालतले सिन्धुलीका कल्पना बस्ने कृष्णहरि खड्कावादी भई दुर्गा थापा निरु खड्का लगायत प्रतिवादी भएको 077/81/1074 नम्बरको मुद्दामा अडियोकै आधारमा कन्ट्र्याक्ट किलरको रूपमा अभियुक्त दुर्गा थापा र निरु खड्कालाई लगभग 3 वर्ष जेल गरी अनुसन्धान सकेर निर्दोष साबित गरी छाडिएको तर आरजु राणा र मन्जु खाँडले पीडितहरूबाट उनीहरूलाई नक्कली शरणार्थी बनाई अमेरिका पठाइदिने प्रलोभनमा पैसा उठाएको जस्तो जघन्य मानव तस्करी शक्ति सत्ता सम्पत्तिकै आडमा छानबिनको लागि प्रहरीलाई आदेश नै नगरेको यावत सन्दर्भमा नेपालमा सबैका लागि कानुन बराबर नगरी अदालतको निर्णय अन्तिम निर्णय मानिने मान्यताले विभिन्न न्यायाधीशहरूले अधिकारको दुरुपयोग गर्दै पहुँचवाला शक्तिशालीहरूको बचाउ तर एउटै उस्तै प्रकृतिका मुद्दामा सर्वसाधारणलाई मात्र दण्डित गर्ने क्रम उग्र रूपमा बढिरहेकाले अझै यस शरणार्थी प्रकरणको मुद्दा विगतमा अरू मुद्दा चाहिँ नेपालभित्र सीमित नरहने शरणार्थी विषय नै अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित भएको कारण हाम्रा पक्षपाती पेसेवर न्यायाधीशहरूले अदालत न्यायालयलाई कुनै नाफामूलक कम्पनीको रूपमा प्रयोग सञ्चालन गर्दै आइरहेको रमिता र न्यायालयको बदनाम विश्व जगतमा फैलिने हुँदा र माथि उल्लेखित पहुँचवाला बडा हाकिमहरूलाई छानबिन नगरी यस मुद्दाको फैसला भएमा यो घटना यत्तिकै नटुङ्गिने अन्तर्राष्ट्रियकरण हुने र सो दिन यस सर्वोच्च अदालत पनि दोषी ठहरने हुँदा उक्त सबै बडा तस्करहरूलाई पनि तुरन्तै छानबिनको आदेश गराइयोस् भनी जनादेश स्वरूप यो निवेदन पेश गरिएको छ। निवेदक जनता आयोग महाअभियान नेपाल।